शोभाकान्त बस्याल, श्री जयकाली जडीबुटी उद्योग प्रालिको प्रबन्ध निर्देशक। मैले आज ओखति साबुनको बारेमा केही कुराहरू यहाँलाई भन्न गइरहेको छु। जस्तो हामीले विगत 13 वर्षदेखि बजारमा विभिन्न थरीका ओखति साबुनहरू ल्याइरहेका छौँ। जस्तो हामीले सुरुको समयमा एउटा टिनेजलाई फोकस गरेर एलोभेरा मुखधिनी साबुन मार्केटमा पठायौँ, जुन साबुन जस्तो युवाहरूले युज गरिसकेपछि अत्यन्तै राम्रो छ, अनुहारको डन्डी फोरहरू गए, जस्तो मुखमा हुने कालो दागहरूलाई पनि यसले काम गरे भनेर हामीलाई राम्रो प्रतिक्रिया दिनुभयो। र सँगसँगै अब हामीलाई बजारमा नयाँ खालका नौनी साबुनहरू चाहियो भनेर डिमान्डहरू हुन थाल्यो र हामीले नौनी साबुनहरू बनाउन थाल्यौँ, जसले मार्केटमा अब अरू पनि धेरै डिमान्डहरू हुन थाले। जस्तो निम साबुन, पपया साबुन, धेरै किसिमका साबुनहरू डिमान्ड गर्नुभयो। हामीले कर्मसँग बनाउँदै गयौँ र हामीले धेरै किसिमका साबुनहरू निकाल्दै गयौँ, जसले कहिले तितेपाती, कहिले निम साबुनमा बासो, पपया सो, धेरै किसिमका भेराइटीका सोपहरू हामीले बनाएका छौँ, जुन यसमा चाहिँ सम्मिश्रण गरिएका तेलहरू जस्तो चिउरी, लेमन ग्रास, सिटोनेला, मेन्था, निम, तितेपाती, रोजमेरी लगायतका धेरै किसिमका जडीबुटी तेलहरू सम्मिश्रण गरी साबुनहरू तयार गरिन्छ, जुन साबुनले अब खास गरी एलर्जी आउँदा होस् या घमौरा आउँदा होस् या नर्मली पसिनाको दुर्गन्ध आउँदा होस्, यस्ता कुराहरूमा निकै फाइदाजनक छ। र हामीले बच्चाहरूदेखि, बच्चा भनेको 1 वर्षभन्दा माथिदेखि लिएर वृद्धसम्म हामी सबैले प्रयोग गर्न सक्छौँ। यो साबुनले कसैलाई पनि नुहाउँदाखेरि हानि नोक्सानीहरू गर्दैन, जति सक्छ यहाँहरूलाई फाइदा नै गर्ने हो। यसमा मिसाइएका जडीबुटी तेलहरूले गर्दा यो साबुन अत्यन्तै प्रभावकारी र राम्रो पनि छ। र हामीले विभिन्न चरणहरू पार गर्दै अहिले एउटा नयाँ साबुन मार्केटमा ल्याएका छौँ, जुन मेन्थोल सोप भनेर गर्मीको लागि विशेष फोकस छ यो साबुनमा। जस्तो घमौरा आउँदा, एलर्जी होस् या शरीरको दुर्गन्ध, पसिनाका दुर्गन्धहरू हामीले हटाउनको लागि साबुन प्रयोग गरिन्छ। यसको पनि एकचोटि युज गरिसकेपछि यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै एउटा मुखधुने साबुन हामीले मार्केटमा ल्याएका छौँ, यसले अनुहारको डन्डी फोर हटाउने मात्रै नभएर अनुहारको कालो दागहरूलाई पनि हटाउनलाई निकै मद्दत गर्छ। जुन हामीले सुरुमा ल्याएका मुखधुने साबुनहरूभन्दा निकै प्रभावकारी साबुन छ, त्यसले गर्दा तपाईँहरू फेरि एकचोटि खोजेर यो साबुनहरू प्रयोग गर्नुहोस्। अब विभिन्न कालखण्डमा ल्याइएका साबुनहरू पनि सबै राम्रा छन्, तर तीभन्दा अहिले पछिल्लाहरूमा निकालिएका साबुनहरू निकै राम्रा छन्, जुन सुरु सुरुमा यहाँले प्रयोग गरेका क्वालिटीभन्दा सुरुका साबुनहरू पनि अहिले निकै राम्रो भइरहेका छन्। हामीले निकै लामो मेहनतहरू गर्दै साबुनहरू बनाएका छौँ र निरन्तर हामीले कहिले तितेपाती सोप, जस्तो यहाँहरूको स्किनलाई अलिकति फोकस गरे, कहिले तितेपाती सोप, कहिले निम साबुन, कहिले अमलाको, कहिले यस्तै विभिन्न एलोभेराबाट, चन्दनबाट, मसरुम, पाइनएप्पल, तुलसी लगायतका धेरै किसिमका जडीबुटीहरू हालेर विभिन्न भेराइटीको साबुनहरू मार्केटमा ल्याएका छौँ। यहाँहरूले मार्केटमा खोजी खोजी प्रयोग गर्नुहोला। र अब जुन हामीले मार्केटमा अरू साबुनहरू, केमिकलयुक्त साबुनहरू मार्केटमा हामीले देखेका छौँ, हामीले प्रयोग पनि गरिरहन्छौँ, तर ती साबुनको सट्टामा स्वदेशी हर्बल जडीबुटीबाट बनेका, तेलबाट बनेका साबुनहरू यहाँहरूले प्रयोग गर्नुहोस्। र अवश्य पनि यहाँहरूलाई छाला सम्बन्धी समस्याहरू, अब विभिन्न चरणमा हुने समस्याहरूलाई अहिले चाहिँ निको पनि बनाउँछ र राम्रो पनि गर्छ। अब भित्र यहाँहरूको कसैको ब्लडै खराब भएर आएको छ भने त हामी भन्न सक्दैनौँ, नत्र बाहिरी प्रदूषणले हुने अथवा घामले अथवा धुलो धुवाँले या नर्मल्ली कहिलेकाहीँ जस्तो हाम्रो बच्चा आइसकेपछि हुने उनीहरूको काला दागहरू रहन्छन्, जस्तो हाम्रो पेट सफा भइसकेपछि पनि अब दागहरू केही चरणमा बाँकी रहने हुन्छ, त्यसलाई पनि यसले चाहिँ फाइदै गर्छ, सफा गर्छ त्यस्ता कुराहरूलाई पनि। र त्यस्तै अनुहारमा हुने पिम्पल्सहरूलाई पनि राम्रो गर्छ र हाम्रो शरीर चिला हुने यस्ता समस्याहरू पनि आउँदैनन्। त्यसले गर्दा नियमित रूपमा अरू केमिकलयुक्त साबुनभन्दा ओखति साबुन प्रयोग गर्नुहोस् र आफू पनि स्वस्थ रहनुहोस्, आफ्नो परिवार बालबच्चाहरूलाई पनि स्वस्थ राख्नुहोस्। र बजारका केमिकलले गर्दा झन् बढी असरहरू पर्दै जान्छ, ती साबुनहरूको सट्टामा यी साबुन प्रयोग गर्नुहोस्। किन भन्दा तीभन्दा सस्ता पनि छन् ओखति साबुन, तीभन्दा राम्रा पनि छन्, तीभन्दा राम्रा जडीबुटी तेलहरू सम्मिश्रण गरेर बनाइएका छन्। त्यसैले अब हामीले केमिकलयुक्त साबुनहरू होइन कि स्वदेशी जडीबुटीबाट निर्माण गरिएका साबुनहरू प्रयोग गर्नुहोस्। अब विदेशमा अहिले विभिन्न चरणमा अहिले नेपाली साबुनको माग भत्तै बढ्दैछ, जस्तो हामीले युरोप, अमेरिकातिर हामी पठाइरहेछौँ, चाइनामा हामी पठाइरहेछौँ, अहिले खाडी मुलुकहरू जस्तो सउदी अरब, कतार, मलेसिया, अब दुबई लगायतका युए कन्ट्रीहरूमा हामीले पठाइराखेका छौँ। जस्तो यहाँहरू विदेशमा पनि हाम्रो साबुनहरू देख्न सक्नुहुन्छ, जस्तो अहिले सबैभन्दा बढी हामीले चाइना र अमेरिका पनि हाम्रो साबुनहरू यहाँहरूले पाउन सक्नुहुन्छ। र अब विदेशमा पनि यी साबुन किन खपत हुन्छ अथवा किन उहाँले प्रयोग गर्नुहुन्छ भन्दा, विदेशीहरू अब स्वदेशी नेपाली जडीबुटीहरूमा उहाँहरू चाहिँ बढी चाहिँ अब केमिकलयुक्त साबुनहरू प्रयोग गर्दा गर्दा उहाँहरूलाई पनि दिक्क लागेर होला, अब यी ह्यान्डमेड साबुन हो, नेपाली ओखति भनेको ह्यान्डमेड साबुन हो, यो साबुन राम्रो हुन्छ भनेर नेपालमा आएर 2-4 पिस उहाँहरूले स्याम्पलको लागि लानुहुन्छ, त्यसपछि उहाँ गएर ठुला अर्डरहरू बन्न थालेका छन्। त्यसले गर्दा हामी पनि स्वदेशमा पनि अब यो साबुनको खपत बढाउँ,
स्वदेशमा पनि जडीबुटीहरूको खपत बढाउँ र हाम्रो स्वदेशमा पनि अब एउटा रोजगारीहरू सिर्जना गरौँ। यहाँका जडीबुटीहरू अब रोजगारी भनेको एउटा प्रत्यक्ष कम्पनीमा काम गर्ने मात्रै होइन कि, कसैले जडीबुटीहरू खेती गर्दाखेरि कति किसानहरू त्यसमा पनि आधारित हुनुहुन्छ, कतिले साबुन फ्याक्ट्रीमा काम गर्ने मार्केटिङ टिमदेखि धेरै मान्छेहरूले रोजगारीहरू निर्माण गर्न सक्छौँ। त्यसैले अब हामीले स्वदेशमा उत्पादन भएका त्यसमा पनि राम्रा जडीबुटीहरू प्रयोग गरिएका साबुनहरू खोजी प्रयोग गरौँ र स्वदेशी उत्पादनलाई नै प्रोत्साहन गरौँ। जस्तो हामीले अहिले हाम्रो एउटा नारा पनि छ, जडीबुटीको शक्ति साबुन ओखती भनेर हामीले एउटा यसको स्लोगन पनि राखेका छौँ। त्यस्तै साँच्चै ओखती नाम पनि ओखती छ, यसको काम पनि ओखती छ, यसमा जडीबुटी पनि छ ओखती पनि छ, सबै कुराहरू भएकोले अब हामीले फेरि पनि यो साबुनलाई प्रयोग गरौँ र आफ्ना बालबच्चा फ्यामिली आफ्ना परिवारहरू सबैलाई सुरक्षित गरौँ र कोही साथीहरूलाई गिफ्ट दिँदाखेरि विदेश जाँदाखेरि पनि अरू साबुनहरूभन्दा ओखती साबुनहरू नै लैजाउँ। हरेक क्षेत्रमा आफ्ना आफन्त इष्टमित्रहरूलाई नै ओखती साबुन प्रयोग गर, ओखती साबुन राम्रो छ अथवा एकचोटि युज गरेर हेर भनेर यहाँहरू जो जोले सुन्नुभएको छ सबैले चाहिँ उहाँहरूलाई पनि अलिकति जानकारीहरू गराउनुहोस्। यदि कसैलाई जानकारी छैन भने हाम्रो वेबसाइट हाम्रो फेसबुक पेजहरूबाट पनि यहाँहरूले यसको बारेमा जानकारी लिन सक्नुहुन्छ।